कहिलेकाहीँ त हामी नि ब्लग बनाउँ न हौ। आज चाहिँ ब्याडमिन्टन खेल्नु गइरहेको छौँ र यो चाहिँ चारखोल एमआरबी होटल एन्ड रिसोर्टमा हो र यहाँको बेस्ट प्लेयर भन्ने मान्छे यही मान्छे हो। लगन लेप्चा हेरौँ अब तपाईँहरूले केही दिन अगाडि मेरो म्यान अफ द म्याच देखिहाल्नु होला। सिटोङ तुरुक 3 मालदिराम छेउमुनि कहाँनिर पनि म च्याम्पियन भएको थिएँ, म्यान अफ द म्याच भएको थिएँ। यो मान्छे वहीँबाट आएको यही मान्छे त। त्यो मैले स्टार्ट हालेको थिएँ नि तपाईँको त 300 को पेट्रोल 200 खाना 300 को दारू खाइदिएछ यो मान्छेले हो। 150 रुपियाँ म्यान अफ द म्याचको चेक। बियर खायो हिट खाइदियो 2बाट 150बाट टिबक खाएको 400 हुन्थ्यो कि तर हिट खाइदियो 2टा 300 मा। ल रेडी हुँदैछ र है यो चाहिँ मेरो यो हाम्रो कोट हो। यहाँबाट देखिने सिन एमआरबी होटल एन्ड रिसोर्ट। के तपाईँ को अरे? एमआरबी बेस्ट प्लेयर नाम पनि भनिदिनु। बेस्ट स्मेसर मिस्टर लागेन गाबिमो। यो आइपुगेछ फेरि के भन्नु छ? के छ भन्नु? जाऊ त यो यो बाख्रा चराउन जाने जस्तो भएर के खेलेको? जुत्ता लगाउ न। कहाँ हो मेरो जुत्ता नयाँ छ एडिडासको जुत्ता किनेको जस्तो नयाँ कि फाटिन्छ नि अहिले पड्कायो। आसिन र भन्न चाहन्छु तपाईँहरूलाई पनि यहाँ आएर इन्जोय गर्नु छ भने एमआरबी होटल एन्ड रिसोर्टमा आउनु होला। एभ्रिथिङ झुला ह्यामक ब्याडमिन्टन कोर्ट र इन द फ्युचर हामी भलिबल कोर्ट र क्रिकेट नेट पनि इन्स्टल गर्न गइरहेको छौँ। र अहिलेको लागि चाहिँ झुला भयो, ह्यामक भयो, ब्याडमिन्टन कोर्टको र पार्टी जोन पनि छ र ओपन रेस्टुरेन्ट, ओपन टेरेस अनि रेस्टुरेन्टहरू छ। अरू त्यही हो, हाम्रो कुकको खाना चाहिँ इग्नोरै गर्न सक्नुहुँदैन तपाईँहरूले। मिस्टर लगेन काबिमो यही मान्छे त मलाई सिटोङमा लस पार्ने। म्यान अफ द म्याच 150 रुपियाँ 900 रुपियाँ खर्च भएछ। जिन्दगीमा सबभन्दा ठुलो लस।